सो हेलो गाइज, वेलकम छ मेरो न्यू मिनी ब्लगमा। यो चाहिँ मेरो फर्स्ट मिनी ब्लग। सो सबैजनाले हेरेर के कस्तो लाग्छ भनिदिनु होला साथीहरू। लास्टसम्म हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यो चाहिँ यो आजको मौसम साथीहरू। अनि आज चाहिँ हामी न्युरो खोज्न गएको थियौँ। अनि एउटा ठाउँमा गएको थियौँ साथीहरू, बाबु र म चाहिँ। अनि त्यो ठाउँमा नपाएर फेरि भाउजूलाई बोलाएर हामी चाहिँ अर्को ठाउँतिर लाग्यौँ। अनि आज चाहिँ हामी 3 जना मात्रै थियौँ साथीहरू, मेरो देवर अनि भाउजू मात्रै। त्यसपछि हामी अगाडि बढ्यौँ। अनि एकदम धेरै न्युरो पनि खान मन लागेको थियो। अनि मैले चाहिँ भाउजूलाई बोलाएर अनि हामी चाहिँ गएको थियौँ। अनि हामी न्युरो खोज्ने ठाउँतिर चाहिँ पुगिसकेको थियौँ साथीहरू। बाटोमा चाहिँ आन्टीहरू भेटिनु भएको थियो। अनि टाइम सोध्दै हुनुहुन्थ्यो, हामीले टाइम भन्यौँ। अनि त्यसपछि हामी अगाडि बढ्यौँ। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो नि त साथीहरू जङ्गलमा आएको। प्रायः म त्यस्तरी जङ्गलतिर हिँड्दैन। अनि त्यही भएर मलाई चाहिँ एकदम धेरै डर लागिरहेको थियो क्या, एकदम धेरै जङ्गल थियो। अनि त्यसपछि यहाँ चाहिँ मेरो बाबुको फेरि छुट्टै पारा छ। त्यसपछि हामी यो न्युरो खोज्ने ठाउँतिर पनि पुग्यौँ साथीहरू। न्युरो चाहिँ एकदम धेरै थियो साथीहरू, जङ्गल चाहिँ एकदम ठुलो छ नि त। अनि न्युरो पनि टन्नै थियो, तर के गर्ने क्यामेरामा देखेकै नरहेछ। त्यसपछि हामीले चाहिँ न्युरो मजाले खोज्यौँ साथीहरू। त्यसपछि यो चाहिँ मेरो बाबुले खोज्नु भएको न्युरो हो साथीहरू। मैले चाहिँ आफ्नो चाहिँ झोलामा हालिसकेको थिएँ। यो चाहिँ बाबुले खोज्नुभएको, कस्तो राम्रो थियो क्या न्युरो चाहिँ। अनि यता चाहिँ बाबु र भाउजू चाहिँ उतातिर खोजिराख्नु भएको थियो, भाउजू यतातिर खोजिराख्नु भएको थियो। अनि त्यसपछि अर्को साइडमा चाहिँ हामीले बाँसको तामा देखेको थियौँ क्या। अनि त्यही भएर त्यो चाहिँ लिनको लागि भनेर हामी चाहिँ एकदम छिटो छिटो टिपिरहेको थियौँ। अनि यता चाहिँ भाउजू खोज्दै हुनुहुन्छ। अनि त्यसपछि यता चाहिँ मेरो बाबुले चाहिँ फेरि भाउजू छिटो जाम गर भन्दै थियो क्या। उनलाई चाहिँ भोक लाग्यो अरे नि त, झ्याउ पनि लागेको थियो, गर्मी पनि एकदम धेरै थियो। अनि हामी चाहिँ छिटो टिपेर फेरि हामी चाहिँ तामा टिप्नतिर लाग्यौँ, तामा भाँच्नतिर। अनि म चाहिँ यो मेरो फर्स्ट मिनी ब्लग हो नि त साथीहरू, त्यही भएर मेरो जिब्रा अलिक धेरै लडबडिरहेको छ। सो माया नगरिदिनु होला, माया गरिदिनु होला। फेरि योभन्दा पछि पनि फेरि अझै राम्रो गर्दै जानेछु साथीहरू। अनि त्यसपछि मैले चाहिँ तामा भाँचिसकेपछि चाहिँ यो चाहिँ यतितिर खोल्साएर लगेको नि त साथीहरू। यसमा धेरै झुस हुन्छ नि त, अनि त्यसले बिजाउँछ भनेर। अनि यसलाई चाहिँ मैले यतितिर खोलेर फ्यालिदिएँ खोल्साएर। अनि त्यसपछि चाहिँ यहाँ जङ्गलमा चाहिँ यो लिन पाउँदैन भन्दै हुनुहुन्थ्यो। त्यही पनि अब खानु मलाई चाहिँ कसो के लाग्यो। त्यसपछि हामी चाहिँ घर लाग्यौँ साथीहरू। अनि म चाहिँ अर्को बाटो थिएँ। अनि यो चाहिँ हामी फाइनली हामी चाहिँ निस्किसकेको थियौँ रोडमा। अनि मैले चाहिँ पुरै भिडियो घरसम्म गएको चाहिँ बनाउन पाइनँ साथीहरू, किनभने चाहिँ बत्तीहरू गएको थियो नि त, वरि बतासले लगेको थियो। अनि त्यही भएर मैले पुरै बनाउनु पाइनँ। सो यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू।